नमस्कार साथीहरू, यहाँहरूलाई हाम्रो युट्युब च्यानल ज्ञानबन्धुमा स्वागत छ। साथीहरू, पैसा कमाउन गाह्रो छ, तर त्यो भन्दा पनि गाह्रो कमाएको पैसालाई बचाउनु हो र पैसा बचाउनु भन्दा पनि गाह्रो बचाएको पैसालाई बढाउनु हो। मानौ हामीले जसो तसो पैसा बचाउन सुरु गर्यौं र बचाएको पैसालाई बढाउनको लागि हामीले इन्भेस्टमेन्ट गर्ने बारेमा सोच्यौं। अब प्रश्न आउँछ, इन्भेस्टमेन्ट गर्न त गर्ने, तर कहाँ गर्ने त? सुनमा इन्भेस्ट गर्ने कि, घर जग्गामा इन्भेस्ट गर्ने कि, पुरानो पैसामा इन्भेस्ट गर्ने कि, बन्ड्स र डिभेन्चरमा इन्भेस्ट गर्ने कि, या शेयर बजारमा इन्भेस्ट गर्ने? इन्भेस्टमेन्ट गर्ने क्षेत्र धेरै छन्, त्यसैले पहिला कहाँ इन्भेस्ट गर्ने भनेर हामीले डिसिजन लिनु पर्दछ। इन्भेस्टमेन्ट गर्न अगाडि हामी कति रिस्क लिन सक्छौं र हामीलाई कति रिटर्न चाहिन्छ, हामीले कति समय दिन सक्छौं अध्ययनको लागि, कति समयको लागि हामी इन्भेस्टमेन्ट गर्न लागिरहेका छौं, यी सबै कुराहरू हामीले इभ्यालुएट गर्नुपर्छ। इन्भेस्टमेन्ट गर्न अगाडि यी कुराहरू इभ्यालुएट गर्नु एकदमै आवश्यक पनि छ। यदि तपाईहरूलाई धेरै रिटर्न चाहिन्छ र त्यसको लागि तपाईँ धेरै रिस्क लिन पनि तयार हुनुहुन्छ भने शेयर बजार तपाईको लागि एकदमै उपयुक्त ठाउँ हो। यो कुरा मैले बिना आधार भनेको होइन, मैले भनेको कुरालाई साबित गर्नको लागि मसँग धेरै आधारहरू र उदाहरणहरू छन्। शेयर बजार लगानीको लागि एउटा राम्रो विकल्प हुनुको आधारहरू यस प्रकार रहेका छन्। नम्बर 1, सजिलै कुनै पनि कम्पनीको बिजनेस पार्टनर बन्न सक्नु। यदि तपाईले कुनै कम्पनीको शेयरमा इन्भेस्ट गर्नुभयो भने तपाईँ पनि त्यस कम्पनीको हिस्सेदार बन्न सक्नुहुन्छ, यानी शेयर होल्डर बन्न सक्नुहुन्छ। टिभी हेर्दाखेरि, न्युजपेपरहरू पढ्दा या बाटोमा हिँडिरहँदा यदि हामीले कुनै ठुलो कम्पनीको बारेमा सुन्यौं अथवा कुनै ठुलो कम्पनीलाई देख्यौं भने हामी मध्ये धेरैजना पक्कै पनि के सोच्दछौं भने, ओहो कति ठुलो कम्पनी, म पनि यस कम्पनीको मालिक अथवा बिजनेस पार्टनर हुन पाए पो यो कम्पनीले कति धेरै नाफा कमाउँछ होला, मैले पनि त्यो नाफाको केही हिस्सा पाउन पाएको भए हुन्थ्यो। एनटिसी एनसिएलबाट फोन गर्दा यी कम्पनीहरूको मालिक बन्न मन लाग्ला, वाइवाई चाउचाउ खाँदा विनोद चौधरीको बिजनेस पार्टनर बन्न मन लाग्ला, बाटोमा हिँड्दै गर्दा कुनै ब्याङ्कको ठुलो हेड अफिस देखेर त्यस ब्याङ्कमा लगानी गर्न मन लाग्न सक्छ। यदि हजुरहरू पनि यस्तै सपना देख्नुहुन्छ भने हजुरहरूको यस्तो सपना शेयर बजारले पूरा गर्न सक्छ। तपाईलाई जुन कम्पनीको बिजनेस पार्टनर बन्न मन छ, तपाईले त्यो कम्पनीको शेयर बजारबाट किन्नु भयो भने तपाईँ त्यस कम्पनीको मालिक बन्न सक्नुहुन्छ। तपाईले जति धेरै पैसा कुनै कम्पनीमा इन्भेस्ट गर्नुहुन्छ, तपाईँ त्यस कम्पनीको त्यति नै ठुलो हिस्सेदार बन्न सक्नुहुन्छ। तर तपाईले जुन मन लाग्यो त्यही कम्पनीको शेयरमा इन्भेस्ट गर्न चाहिँ सक्नुहुन्न। तपाईले त्यही कम्पनीको मात्र शेयर किन्न सक्नुहुन्छ जुन कम्पनीले पब्लिकबाट पैसा उठाएको हुन्छन्, यानी आइपिओ को रूपमा जुन कम्पनीले पब्लिकबाट पैसा उठाएर शेयर निष्कासन गरेको हुन्छन्, तपाईले त्यही कम्पनीको शेयर मात्र किन्न सक्नुहुन्छ। त्यसैले एनसिएल, डाबर नेपाल जस्तो कम्पनीमा हामी शेयर बजार मार्फत इन्भेस्ट गर्न सक्दैनौं, किनकि यी कम्पनीहरूले आइपिओ मार्फत पब्लिकबाट पैसा उठाएको छैनन्। तर हामीले विभिन्न ब्याङ्क, एनटिसी, युनिलिभर नेपाल जस्ता कम्पनीमा चाहिँ सजिलै इन्भेस्ट गरेर यिनीहरूको पार्ट ओनर चाहिँ बन्न सक्छौं। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 2, सोर्स अफ प्यासिभ इन्कम। हामीले धेरै प्रकारबाट पैसा कमाउन सक्छौं, तर सामान्यतः दुई प्रकारको इन्कम हुन्छन्। पहिला हो एक्टिभ इन्कम र दोस्रो हो प्यासिभ इन्कम। आफ्नो मेहनत र समय दिएर हामी पैसा कमाउँछौं भने त्यसलाई एक्टिभ इन्कम भनिन्छ। जस्तै जागिर खानु अथवा पसल थाप्नु, यानी जबसम्म मेहनत गरिन्छ, समय दिन्छ, पैसा कमाइन्छ। तर मेहनत गर्न छोड्नुस्, समय दिन छोड्नुस्, पैसा आउन बन्द हुन्छ। तर प्यासिभ इन्कममा यस्तो हुँदैन। प्यासिभ इन्कम कमाउनको लागि सुरुमा मेहनत गर्नु पर्दछ, समय दिनु पर्दछ, त्यसपछि मेहनत नगरे पनि समय नदिए पनि प्यासिभ इन्कम आइरहन्छ, कहिले रोकिँदैन। जस्तै रेन्टल इन्कम, एक पटक मेहनत गरेर घर बनाउनु, त्यसपछि हरेक वर्ष वा हरेक महिना घर भाडा आइरहन्छ, प्लस जग्गाको भ्यालुएसन पनि बढिरहन्छ। यसको लागि बारम्बार मेहनत गर्नु पर्दैन। वारेन बफेटले पनि भनेका छन् कि यदि तपाईलाई धनी हुन मन छ भने तपाईले सुत्दा पनि पैसा कमाउन सक्नुपर्ने हुन्छ। आफू सुत्दा र घुम्दा पनि पैसा कमाउनको लागि एक्टिभ इन्कमले हुँदैन, त्यसको लागि प्यासिभ इन्कम नै चाहिन्छ। प्यासिभ इन्कम क्रिएट गर्न एउटा राम्रो माध्यम शेयर बजार पनि हो। मानौ तपाईले कुनै कम्पनीमा इन्भेस्ट गर्नुभयो, यसको मतलब तपाईँ पनि त्यस कम्पनीको बिजनेस पार्टनर हुनुभयो। त्यस कम्पनीले जति पनि नाफा कमाउँछ त्यस नाफाको केही हिस्सा तपाईले पनि डिभिडेन्डको रूपमा आफ्नो इन्भेस्टमेन्टको आधारमा पाउन सक्नुहुन्छ। यो डिभिडेन्ड कमाउनको लागि तपाईले त्यस कम्पनीमा गएर काम गर्नु पर्दैन, किनभने तपाईलाई त्यो डिभिडेन्ड तपाईले त्यस कम्पनीमा गर्नुभएको इन्भेस्टमेन्टले कमाएर दिएको हो। यसरी शेयर बजारबाट तपाईले डिभिडेन्डको रूपमा रेगुलर आम्दानी कमाउन सक्नुहुन्छ, जसको लागि तपाईले स्वयं त्यस कम्पनीमा काम गर्न जानु पर्दैन। यहाँ तपाईको पैसाले तपाईको लागि काम गरेर तपाईलाई अरू पैसा कमाएर दिन्छ।
हाम्रो लागि जसरी वैशाखदेखि चैत्र 1 वर्ष हुन्छ, यानी वैशाखमा सुरु हुन्छ र चैत्रमा वर्ष सकिन्छ, त्यसै गरी कम्पनीहरूको पनि वर्ष साउनदेखि सुरु हुन्छ र असारमा सकिन्छ, यानी ठ्याक्क 1 वर्षको हुन्छ र यिनीहरूको वर्षलाई आर्थिक वर्ष भनेर भनिन्छ। र यो एक आर्थिक वर्षमा कम्पनीले जति पनि कमाउँछ त्यसलाई डिभिडेन्डको रूपमा कम्पनीले श्रावणदेखि पुससम्म बाँड्नु पर्ने हुन्छ र अब कम्पनीले बाँडेको त्यस डिभिडेन्ड लिन तपाईले कहीँ पनि जानु पर्दैन। तपाईले जुन डिम्याट अकाउन्टमा त्यस कम्पनीको शेयर राख्नु भएको छ त्यही डिम्याट अकाउन्टमा तपाईको शेयर दिएको छ भने शेयर आउँछ, अथवा पैसा दिएको छ भने त्यही डिम्याटमा मेन्सन गरेको अकाउन्ट नम्बरमा आउँछ। यदि तपाईले राम्रोसँग बुझ्नु भएन भने फेरि एकचोटि सुन्नुस्। कम्पनीले आफ्नो नाफाबाट डिभिडेन्ड दिन्छ र डिभिडेन्ड दुई खालको हुन्छ, बोनस शेयर र क्याश डिभिडेन्ड। बोनस शेयर तपाईको डिम्याट अकाउन्टमा आउँछ भने क्याश डिभिडेन्ड तपाईले मेन्सन गरेको अकाउन्ट नम्बर यानी ब्याङ्क अकाउन्टमा आउँछ। र अब डिम्याट अकाउन्ट र ब्याङ्क अकाउन्ट बीच के फरक छ भन्नुहुन्छ भने जसरी ब्याङ्क अकाउन्टमा हामीले पैसा राख्छौँ वा तपाईले पैसा राख्नुहुन्छ र पैसा राख्नको उद्देश्यले खोलिन्छ, त्यसै गरी डिम्याट अकाउन्ट भनेको शेयर राख्नको लागि, यानी त्यहाँ शेयर मात्र राखिन्छ र त्यही राख्नको उद्देश्यले डिम्याट अकाउन्ट खोलिन्छ। र कम्पनीले डिभिडेन्ड दिँदाखेरि बोनस दिएको छ भने डिम्याट अकाउन्टमा आउँछ र क्याश दिएको छ भने यानी पैसै दिएको छ भने त्यो चाहिँ तपाईको ब्याङ्क अकाउन्टमा आउँछ। तर डिभिडेन्ड बाँड्नलाई कम्पनी प्रोफिटेबल चाहिँ हुनुपर्दछ। लसमा गएको कम्पनीले डिभिडेन्ड बाँड्न सक्दैन। कम्पनी प्रोफिटेबल नै छ भने पनि कम्पनीले डिभिडेन्ड बाँड्नै पर्छ भन्ने अनिवार्य छैन। डिभिडेन्ड बाँड्ने कि नबाँड्ने र कति बाँड्ने भन्ने डिसिजन कम्पनीको बोर्ड अफ डिरेक्टरको हुन्छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 3, वेल्थ क्रिएसन। योभन्दा अगाडि हामीले डिभिडेन्ड इन्कमको बारेमा चर्चा गरेका थियौँ कि कसरी हामीले शेयरमा लगानी गर्यौँ भने हामीले प्यासिभ इन्कम कमाउँछौँ डिभिडेन्डको रूपमा र त्यसरी हाम्रो सम्पत्ति बढ्दै जान्छ भनेर। तर यदि कुनै कम्पनीले फाइनेन्सियली राम्रो पर्फर्मेन्स गर्यो भने, यानी त्यो कम्पनीको पर्फर्मेन्स राम्रो हुँदै गयो भने त्यस कम्पनीको शेयर प्राइस पनि त बढ्छ नि। उदाहरणको लागि यदि तपाईले कुनै कम्पनीको शेयर 500 रुपियाँमा किन्नुभयो र यदि त्यस कम्पनीको अर्निङ पर शेयर, प्रॉफिट यानी नाफा, रेभिन्यू जस्ता फाइनेन्सियल इन्डिकेटरहरू बढ्न थाल्यो भने, यानी त्यस कम्पनीले राम्रो पर्फर्मेन्स गर्न थाल्यो भने त्यस कम्पनीको शेयर प्राइस पनि बढ्न थाल्छ र जति धेरै त्यस कम्पनीको प्राइस बढ्छ त्यति नै तपाईलाई पनि त फाइदा भयो नि। त्यसैले शेयर बजारमा दुई तरिकाले तपाईले पैसा कमाउन सक्नुहुन्छ। पहिलो हो कम्पनीले दिने डिभिडेन्ड, यानी कम्पनीले डिभिडेन्ड बाँड्यो भने, र दोस्रो हो कम्पनीको शेयर प्राइस बढ्यो भने। अब म तपाईलाई शेयर बजारबाट वेल्थ क्रिएसन भएको दुईवटा उदाहरण दिन्छु है त, यानी शेयर बजारबाट शेयरले कसरी सम्पत्ति बनाइदिएको छ त्यसको दुईवटा उदाहरण दिन्छु। यदि कसैले आजभन्दा 30-35 वर्ष अगाडि विप्रो कम्पनीमा 10,000 भारू इन्भेस्ट गरेको थियो भने त्यस कम्पनीको 10,000 भारू अहिले बढेर 600 करोड भारू जति हुने थियो। यो उदाहरण त हो इन्डियाको। अब उदाहरण लिऊ हाम्रो आफ्नै नेपालको। यदि कसैले आजभन्दा 35 वर्ष अगाडि नोबेल ब्याङ्कको आइपिओमा 6,000 रुपियाँ इन्भेस्ट गरेको थियो भने आज त्यस व्यक्तिको 6,000 रुपियाँ बढेर 1 करोड 50 लाख यानी 1.5 करोड भन्दा पनि बढी हुने थियो। यो त एक दुईवटा उदाहरण मात्र हो। यस्तो उदाहरण शेयर बजारमा धेरै छन्, तर फेरि शेयर बजारले डुबाएको कथा पनि धेरै छन्। त्यसैले शेयर बजारमा इन्भेस्ट गर्न अगाडि अध्ययन गर्नु एकदमै आवश्यक छ, जुन तपाईले शेयर बजार सम्बन्धी विभिन्न पुस्तकहरू अथवा क्लासहरू लिएर गर्न सक्नुहुन्छ। वा अर्को तरिका यानी फ्री मेथड भनेको तपाईले हाम्रो शेयर बजारको प्लेलिस्टहरू हेर्न सक्नुहुन्छ वा हाम्रो च्यानलमा भएका शेयर बजारको विभिन्न टपिकका विभिन्न सिरिजहरू हेर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईले राम्रो नलेज पाउन सक्नुहुन्छ र त्यसको लिंक मैले तल डिस्क्रिप्सनमा वा माथि आई बटनमा राखिदिएको छु, त्यहाँबाट गएर तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 4, ट्याक्स सेभिङ। यदि तपाईले कुनै बिजनेस स्टार्ट गर्नु भएको छ भने तपाईले त्यस बिजनेसको प्रकृति हेरेर 25% देखि 30% सम्म सरकारलाई कर बुझाउनु पर्ने हुन्छ। तर त्यही पैसा तपाईले शेयर बजारमा इन्भेस्ट गरेर नाफा कमाउनु भयो भने तपाईले नाफाको खाली 5% अथवा 7.5% मात्र कर सरकारलाई बुझाउनु पर्दछ। यदि तपाईले शेयर किनेर 1 वर्ष भन्दा कम समयसम्म होल्ड गरेर नाफामा बेच्नु भयो भने नाफाको 7.5% र 1 वर्ष भन्दा बढी समयको लागि शेयर होल्ड गरेर नाफामा शेयर बेच्नु भयो भने नाफाको 5% कर तपाईले सरकारलाई बुझाउनु पर्ने हुन्छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 5, लेस क्यापिटल रिक्वायरमेन्ट। यदि तपाईले कुनै बिजनेस स्टार्ट गर्नु भयो भने तपाईलाई धेरै पैसाको जरुरत पर्दछ र झन्झट पनि धेरै हुन्छ, जस्तै कम्पनी दर्ता गर्ने, स्टाफ हायर गर्ने र अरूहरू। तर शेयर बजारमा इन्भेस्ट गर्नको लागि धेरै पैसा नै चाहिन्छ भन्ने जरुरी छैन। आइपिओ भर्नको लागि त 1000 रुपियाँ मात्र भए पनि पुग्छ र सेकेन्डरी मार्केटमा इन्भेस्ट गर्नको लागि पनि धेरै पैसा चाहिन्छ नि भन्ने पनि जरुरी छैन। 10-15 हजार मात्र भए पनि पुग्छ, जुन अहिलेको जमानामा एउटा स्टुडेन्टसँग पनि भइ नै हाल्छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो लास्ट पोइन्टको बारेमा। नम्बर 6, ट्रान्सपेरेन्सी।
शेयर बजारमा सबै कुरा ट्रान्सपेरेन्ट हुन्छ। जस्तै तपाईले कुनै एरियामा घर जग्गा किन्दै हुनुहुन्छ भने कसैले जग्गाको एउटा भाउ भन्ला त कसैले अर्को भाउ भन्ला। तर शेयर बजारमा शेयर प्राइस सबैको लागि एउटै हुन्छ। शेयर प्राइस बढ्दा सबैको लागि एकै प्रकारले बढ्छ र घट्दाखेरि सबैको लागि एकै प्रकारले घट्छ। शेयर किनबेच गरे बापत हामीले ब्रोकरलाई हाम्रो कारोबारको आधारमा कमिसन तिर्नुपर्ने हुन्छ, जुन तल चार्टमा देखाए अनुसार फिक्स्ड हुन्छ। ब्रोकरले यो चार्टमा देखाए अनुसारको नै कमिसन लिन्छन् र यो भन्दा बढी पनि लिन पाउँदैनन् र घटी पनि लिन पाउँदैनन्। त्यसैले शेयर बजार ट्रान्सपेरेन्ट छ। तर फेरि इन्साइडर ट्रेडिङ जस्तो घटना पनि शेयर बजारमा कमन नै छ। त्यसबाट भने हामी बच्न सक्नु पर्दछ। यसरी नै शेयर बजारमा इन्भेस्ट गर्नुको अरू फाइदाहरू पनि छन्। जस्तै तपाईले आफ्नो शेयर धितोमा राखेर ब्याङ्कबाट लोन लिन सक्नुहुन्छ। तपाईले कुनै पनि कम्पनीको शेयर सजिलै किन्न र बेच्न सक्नुहुन्छ। यो भन्दा बाहेक शेयर बजारमा इन्भेस्ट गर्नुको अरू पनि धेरै फाइदाहरू छन्। तर फेरि मैले यसो भनिरहँदा बिना अध्ययन यस मार्केटमा छिर्नु भनेको चाहिँ आफूले मेहनत गरेर कमाएको पसिना जोडेर कमाएको पैसा अध्ययन गर्ने व्यक्तिले दिनु सरह हो। त्यसैले शेयर बजारमा पैसा छ भन्दैमा बिना अध्ययन छिर्नु पनि हुँदैन। अध्ययन गर्न एकदमै आवश्यक छ। यसको लागि हामीले फन्डामेन्टल एनालाइसिसको सिरिज बनाएका छौँ, शेयर मार्केट बिगिनर सिरिज बनाएका छौँ, साथै शेयर मार्केट एडभान्स सिरिजहरू पनि बनाएका छौँ। मात्र तपाईले बाँकी हेर्न छ तिनीहरूलाई। त्यसैले ती सिरिजहरू पनि एकपटक अवश्य हेर्नुहोला र आफ्नो नलेज बढाउनु होला। यदि तपाईलाई हामीले गरेको यो सानो कोसिस मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। र लास्टमा हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।